फर्स्ट आइपिएलमा भन्छु खेल्न गएको थिएँ म त्यति बेला, एकदम धेरै नै एक्साइटेड थिएँ, एक्साइटेड हरेक चोटि नै हुन्छु म, किनभने अब त्यति बेला मेरो लागि एउटा लाइक मैले 3 गेम खेलेर आफूलाई प्रुभ गरेँ, तर अहिले चाहिँ मेरो लागि जिम्मेवारी अझै थपेको छ, किनभने यदि मैले फेरि खेल्न पाएँ र फेरि आफूलाई प्रुभ गर्न पाएँ भने आई थिङ्क त्यो सुम्म सुगन्ध जस्तै हुन्छ। र अहिलेसम्म अब यो लास्ट एक इयरमा आई थिङ्क हामीले मैले चाहिँ अब जसरी नेपाललाई प्रतिनिधित्व गर्दै अब विभिन्न अब जति पनि हाम्रो क्रिकेट लिग हुन्छ फ्रेन्चाइज लिगहरू त्यहाँ खेल्न गएँ र सबै ठाउँहरूमा राम्रो प्रदर्शन पनि भयो, जित र हार त अब गेम अब गेममा भइरहन्छ, तर अब मेरो जति पनि मैले आफ्नो ट्राई गर्छु कि सधैँ टिमलाई एकदम आफ्नो 100% दिइरहेको हुन्छ, त्यो नेपालको टिम होस् अथवा कुनै फ्रेन्चाइज टिम हो, र त्यो सबै जुन एक्सपिरियन्स छ त्यो बटुलेर अहिले राखेर भोलि दिल्ली जाँदैछु, र आई थिङ्क अब आई होप यो सिजनमा चाहिँ एकदम राम्रो गर्नेछु। वान इयर अगाडि चाहिँ नेपालको स्टार खेलाडी हुनुहुन्थ्यो होइन, तर यो वान इयर टर्ममा चाहिँ जहाँ जहाँ खेल्नुभयो ग्लोबल स्टारको रूपमा आउनुभएको छ, कति अब चाहिँ पर्फर्म गर्न कतिको प्रेसर हुन्छ होला? आई थिङ्क प्रेसर चाहिँ छैन, किनभने अब सधैँ चाहिँ किनभने अब यति लामो हामी क्रिकेट खेलिसकेको छौँ, किनभने अनि अब एकअर्कासँग खेल्दा चाहिँ ओभियसली अब एक हजुरको बारेमा चाहिँ अब धेरै मान्छेहरूले थाहा भएको हुन्छ, धेरै प्लेयरहरूले हजुरलाई निहालेको हुन्छ होइन, सो एउटा मेरो लागि अपर्च्युनिटी फेरि के कुरामा छ कि अब मैले उहाँहरूको अगेन्स्टमा अझै कसरी आफ्नो लाइक माइन्डलाई सार्प बनाउन सक्छु अथवा कुन अझै म भेरिएसन आफ्नो बोलिङमा एड गर्न सक्छु र कसरी त्यही भेरिएसनमा पनि मैले कसरी त्यो ब्याट्सम्यानहरूलाई अब कसरी त्यो ब्याम्बल्स गर्न सक्छ त्यो चाहिँ अब हेरिरहेको छौँ, अब होपफुली राम्रो हुन्छ। दिल्लीकै टिमको कुरा गर्नुपर्दा अब क्याप्टेन श्रेयस अय्यर होइन, टिमको कोर चाहिँ खासै चेन्ज भएको छैन, कतिको सजिलो हुन्छ अब नयाँ सिजन स्टार्ट गर्नुपर्दाखेरि? आई थिङ्क अब एकदम न्यू नेम पनि छ अहिले दिल्ली क्यापिटल्स नै, अनि आई होप अब सबै कुराहरूले न्यू लाइक न्यू टिम न्यू सिजन अनि न्यू नेम अब सबै कुराहरूले चाहिँ एकदम नयाँ नै लिएर आउँछ होला। लास्ट इयरको तुलनामा चाहिँ आई थिङ्क अहिलेको इयरमा चाहिँ एकदम राम्रो टिम छ, हाम्रो ब्यालेन्स साइड छ, किनभने आई थिङ्क अलमोस्ट 11-15 हाराहारीमा चाहिँ हाम्रो बोलर नै छन् र बाँकी त्यही 11-15 बिचमा ब्याट्सम्यान पनि छन्, सो अब कुनै पनि प्लेयरले चाहिँ चान्स पाउन सक्छ र कुनै पनि प्लेयर चाहिँ जहाँ पनि एडजस्ट हुनसक्छ, बिकज लाइक अब ओपनिङदेखि नै अब सुरुको हाम्रो ब्याटिङ क्रम यस्तो छ कि अब कुनै पनि प्लेयरलाई हामी कहीँ पनि फिट गर्न सक्छौँ, त्यो ओपनिङ वाइज अब ओपनिङकै हामीसँग 5-6 स्लोट छ, सो या होपफुली अब लास्ट इयरदेखि चाहिँ एकदम राम्रो देखिरहेको छ टिम, अनि जुन तरिकाले अहिले अब प्र्याक्टिस सेसनहरू पनि म देखिरहेको छु आई थिङ्क एकदम राम्रो हुने छ। लास्ट इयर अघिल्लो सेसनमा गेटिङ इन्टु स्टार्टिङ 11 वाज योर टार्गेट, व्हाट इज योर पर्सनल टार्गेट यसपटक? मेरो पर्सनल टार्गेट चाहिँ अब टिमलाई जिताउने सिधै, अब लाइक अब 11-11 सिजनमै अब दिल्लीको त्यस्तो राम्रो खासै भएको छैन र आई होप अब म यो टिमको एउटा फाइनल खेल्ने प्लेयर एउटा आफूलाई त्यहाँसम्म पुर्याउन सकेँ भने र आफ्नो टिमलाई त्यहाँसम्म पुर्याउन सकेँ भने आई थिङ्क विल बी अ गुड जब फर मी र एकदम राम्रो पनि हुनेछ टिमको, र आई होप त्यो सबै कुराहरू मिलोस् र भने जस्तै अब सबै कुराहरू राम्रो होस्। फ्रेन्चाइज लिगहरू धेरैवटा खेल्नु भएन, अझै पनि अब उपाधि एउटा टाइटल जित्न जाने बाँकी नै छ, के यो अब सुरुवात नयाँ होला त अब नयाँ एक वर्ष कम्प्लिट भएको अवश्यमा होपफुली, किनभने अब हामीले सबै प्लेयरहरूले एकदम राम्रो नै आफ्नो एफोर्ट लगाएकै हुन्छ, अब कति प्लेयर हुन्छन् जुन अलग्गै हुन्छ अब टिम हारेको हारी गर्छ, तर अब नेभरदलेस अब आफ्नो पर्फर्मेन्स पनि राम्रो हुनु पऱ्यो, किनभने फ्रेन्चाइज लिगमा अब म जाँदैछु नेपाललाई रिप्रेजेन्ट गर्छु र मैले आफूले केही नयाँ कुरा सिकेँ भने मैले एट द एन्ड अफ द डे मैले आफ्नो कन्ट्रीलाई हेर्नुपर्छ र कन्ट्रीको लागि त्यो कुराहरू राम्रो भयो भने आई थिङ्क हाम्रो कन्ट्री नै त्यस्तो लेभलमा पुर्याउनु छ, मैले आफूले पर्सनली पनि त्यहाँसम्म पुर्याउनु छ जहाँसम्म कसैको सोच पनि नहोस्, र आई थिङ्क अब जति छिटो हुन्छ हामी सबै त्यो अब स्ट्रक्चर हाम्रो राम्रो हुँदै गइरहेको छ, लेभल हाम्रो माथि पुगिसकेको छ र जुन तरिकाले सबै प्लेयरहरूले मिहिनेत गरिरहेको छ अहिले नेपालमा पनि आई होप लाइक छिटै नै अब हामी एउटा अझै पनि नेक्स्ट लेभलमा पुग्छ। T20 क्रिकेट होइन, पछिल्लो एक वर्षमा चाहिँ सन्दीप लामिछानेको बलिङ त अब क्लास छ नि, ब्याटिङमा पनि हामीले इम्प्रुभमेन्ट देखिरहेको छ कि अलिकति मिहिनेत गर्नुभयो बढी? बिस्तारै बिस्तारै अब त्यो अरू ब्याट्सम्यानहरूले हेर्दै जाँदा पनि सिकिन्छ र कहिले नै अलिक पाएको समयमा नेक्स्टहरूमा म टाइम स्पेन्ड गर्छु र जसरी हुनसक्छ टिमलाई कन्ट्रिब्युट गरौँ, अब ब्याटिङ होस् बलिङ होस् फिल्डिङ होस् जसरी पनि अब सबै कुरा मिलेर अब लास्टमा टिमकै लागि हुन्छ। अप्ठ्यारो चाहिँ हुँदैन, अलि थकित चाहिँ हुन्छ होइन, तर पनि अब माइन्ड मेकअप चाहिँ गरेकै छु, अब मेन्टली टप छु म र अब यो संस्करणपछि आइपिएल संस्करणपछि आई थिङ्क आई गोट लाइक
जुन मैले एउटा बिजी स्केड्युल लास्ट वान इयरदेखि नै पाइरहेको थिएँ, अब त्यो गएर चाहिँ कहीँ मैले एक महिनाको चाहिँ बिचमा अब एउटा विश्राम जस्तै भनौँ न त्यो पाउँछु, र आई थिङ्क त्यो एक महिना चाहिँ म एकदम धेरै राम्रो तरिकाले युटिलाइज गर्छु होला आफ्नो रेस्टहरूमा, आफ्नो रमाइलो पलहरूमा जसरी कन्भर्ट गर्न सकिन्छ अब त्यसरी नै बिताउँछु होला, र त्यसपछि फेरि हाम्रो नेपालको पनि सन्देप अब खेल्दाखेरि यु हेभ प्लेड अलमोस्ट अल अराउन्ड द वर्ल्ड है, त्यही अस्ट्रेलियन कन्डिसनमा खेल्यो राम्रो पर्फर्मेन्स भयो, वेस्ट इन्डियन कन्डिसनमा पनि यु पर्फर्म भेरी वेल, अब कम्पेरेटिभली आइपिएल वाज अ ड्रिम टुर्नामेन्ट स्टार्टिङ अघिल्लो वर्ष है, पिएसएलमा कम्पेरेटिभली हेर्दाखेरि पछिल्लो कमै म्याच भए पनि कम्पेरेटिभली अरू लिगभन्दा अलिकति पर्फर्मेन्स त्यति राम्रो देखिँदैन सन्देपको पर्सनली होइन, वाट आर द फ्यु एडजस्टमेन्ट यु हेभ टु मेक इन दिस थ्री डिफ्रेन्ट कन्डिसन्सहरूमा जाँदाखेरि आइपिएल कन्डिसन र पिएसएलको कन्डिसनमा कस्तो सिमिलरिटी हुन्छ? एक्चुली पिएसएल खेल्दा चाहिँ अब पर्सनली अब मैले कसैले भनेको पनि थिइनँ, आई गोट इन्जर अनि इन्जरको साथसाथमा मेरो हेल्थ पनि एकदम बिग्रिएको थियो, आई थिङ्क इट वाज गेम अगेन्स्ट कराची किङ्सको साथमा खेल्दा अब आई वाज लाइक मेरो स्टोमेक एकदम क्रेम्प्सहरू थियो र म फिभर अन्डर फिभरमा पनि थिएँ, र त्यसपछि म चारमा दिनको उसमा अन्तरालमा मेरो चाहिँ हालत एकदमै खराब थियो, तर पनि म खेल्न चाहिँ खोजिरहेको थिएँ जसरी हुनसक्छ टिमको लागि राम्रो गरौँ, त्यसमाथि अब पाकिस्तानमा गएर खेल्दा एकदम सानो गर्नु थियो जसको युटिलाइज अब हरेक गेममा गराउनु एकदम धेरै बिग बिग भइरहेको थियो, र तर पनि अब ट्राई गरिरहेको थिएँ कि बिरामी भए पनि जसरी भए पनि अब टिमलाई कन्ट्रिब्युट गरौँ, तर जसरी अब कराचीकै गेममा मैले सुरुमै मलाई सक्ने थिएँ यदि म 20 ओभरसम्म उभिन सकेको भए मैले बिचैमा अब 2 ओभर फालेर नै रोक्न सक्थेँ, तर म सकिरहेको थिइनँ र त्यही भएर मैले कन्टिन्युसली नै 4 ओभर फालेर आफ्नो ग्राउन्डबाट बाहिर गएको थिएँ, सो यहाँ अब पिएसएलमा पनि अब राम्रै नै भएको थियो, तर अब त्यसपछि पाकिस्तानमा गएपछि चाहिँ अलिक 2 गेम चाहिँ हाम्रो लागि अब त्यहाँ गएर इन्जर्ड पनि भयो, अनि त्यसपछि सानो ग्राउन्ड पनि ग्राउन्ड ठुलै नै थियो तर एकदम सानो बााउन्ड्रिजहरू गर्दा चाहिँ अब मिसिप पनि लाइक अब छका नै जाने, अब त्यो कुराहरू चाहिँ हामीले अब अझै पनि इम्प्रुभ गर्न सकिन्छ, अब जसरी हुनसक्छ कि अब त्यो तरिकाले पनि आफूले कसरी एडजस्टमेन्ट गर्ने, र सानो बााउन्ड्री भए पनि अब कसरी एडजस्टमेन्ट गर्ने, अब कसरी बलिङमा भेरिएसन भएर होला कि अब कसरी हुनसक्छ। डिड यु फिल कि सब कन्टिनेन्टको ब्याट्सम्यानहरू चाहिँ दे प्ले बेटर अगेन्स्ट यु अथवा ओभरअल स्पिनर भन्दा एट एनी पोइन्ट अफ टाइम डिड यु फिल लाइक? मैले चाहिँ त्यस्तो फिल गरेँ किनभने अब अस्ट्रेलियामा जाँदा पनि अब यदि हजुरलाई फर्स्ट टाइम कुनै मान्छेले खेलिरहेको छ भने सबैजना चाहिँ एकदम अनकम्फर्टेबल हुनुहुन्छ, र आई थिङ्क अस्ट्रेलियन कन्डिसनमा पनि अब सुरुमा खेल्दा चाहिँ म एकदम माथि नै थिएँ, र त्यसपछि अब बुझ्दै जाँदा दे रियली प्लेयर रियली गुड होइन, अब बिस्तारै अब लाइक बुझेर खेल्दै गइरहेको थियो अब सबै प्लेयरहरूले अस्ट्रेलियामा पनि, अनि त्यसपछि म पिएसएलमा आउँदामा पनि सुरुमा एकदम राम्रो नै भयो, अनि त्यसपछि बिस्तारै सबै प्लेयरहरूले बुझिरहेको थियो, सो अब त्यहीँबाट अब हामीले कसरी आफूलाई अब नयाँ केही भेरिएसन ल्याउन सकिन्छ कि अब नेक्स्ट पिएसएल हुनसम्म अब मेबी होपफुली हुनसक्छ कुनै हामी एड गर्न सक्छौँ केही भेरिएसन। अघिल्लो वर्ष खेलेपछि पनि बिचमा दिल्लीसँग केही कुराकानीहरू त्यस्तो भइरहेको थियो अब किनभने हामी अब पर्सनली आफ्नै स्केड्युल हुन्छ, र आफ्नै स्केड्युल हुँदा चाहिँ अब जुन जुन टिमसँग अब लास्ट वान इयरमा आबद्ध भयौँ त्यही टिमको चाहिँ कुराहरू हाम्रो बिचमा भइरहन्छ होला, र अब जसरी क्यारिबियन प्रिमियर लिगमा जाँदा त्यति त्यो चाहिँ ओन्ली त्यो सिजनको बिचमा मात्रै हामी सबैजना कुरा गर्छौँ, र सिजन स्टार्ट हुनुभन्दा अलि अगाडि सबदेखि नै हामी कुरा गर्नु भन्नुपछेको चाहिँ साथीहरू पुऱ्याउनु भएर त्यो कन्ट्याक्टमा भइरहनु भएको कि भन्नु खोजेको? हजुर त्यो चाहिँ हाम्रो साथीहरू चाहिँ बनिरहन्छ, कुराहरू गरिरहन्छौँ when somebody really plays well and hami congratulate garchau sabai ek arka lai, so yeah si to be honest ma chai aba testo chai kahile pani sochina ki maile khelna paunchu maile khelna chance paunchu ki nai aba kina bhane what I feel every time just let the opportunity find you, kina bhane yadi opportunity lai hajurle find garyo bhane त्यो अपर्च्युनिटीलाई हजुरले ग्र्याप गर्न सक्नुभयो भने आई थिङ्क द्याट विल बी ग्रेट आन्सर टु सबैजनालाई होइन, र मेरो अनुसारले चाहिँ अब खेल्न पाए पनि नपाए पनि हामी बाहिर बसे पनि पानी बोके पनि जे गरे पनि हामी चाहिँ टिमले जितोस् टिमले नै राम्रो गरोस् भन्ने हाम्रो चाहना हुन्छ, अब किनभने सबै प्लेयरहरू चाहिँ अब टिमले जिताउनको लागि नै खेल्छ, र अब हाम्रो नेपाल टिममा पनि कति राम्रो राम्रो प्लेयरहरू पनि बेन्चमा बस्नुपर्छ कहिलेकाहीँ त्यस्तो पनि सिचुएसन आउँछ, तर हाम्रो सबैको एउटा धारणा हुन्छ कि हाम्रो टिमले जितोस् र अब त्यही हामीले धारणा बोकेर अगाडि बढिरहेको छ।
सबैजनाले छोटो समयमा पनि जानकारी गराएर आइदिनु भयो।